भजन र बुद्धिको पुस्तकमा हामीले पढेका थियौँ अल्छे मान्छेलाई चाहिँ एक्कासी आपत पर्छ अरे क्या अनि मलाई थाहा छैन मलाई रिभ्यू आउँछ भनेर है अहिले एक्कासी आपत परिरहेको छ कहाँबाट सुरु गर्ने भनेर हुन्छ जय मसी तपाईँहरूलाई यो क्लासमा स्वागत छ र अस्तिको क्लासमा चाहिँ हामीले 15 र 16 क्लासमा चाहिँ हामीले विवाहमा श्रीमान र श्रीमतीलाई पवित्र आत्माले चलाएको हुनु आवश्यक छ भनेर चाहिँ हामीले हेरेका थियौँ र तपाईँहरूले कति कुराहरू लेख्नुभएको छ र मेरोमा कति कुराहरू नहुन पनि सक्छ र तपाईँहरूले छुटेको कुराहरूलाई लेख्न सक्नुहुन्छ हामी जब आत्माले भरिन्छौँ तब हामी गवाईको साक्षी हुनु सताइन्छौँ होइन हुनु सक्छौँ भन्ने कुराहरू उहाँले हामीलाई सिकाउनु भएको थियो र जुन दिन एउटा व्यक्तिले चाहिँ विश्वास गर्छ तब त्यसमा पवित्र आत्माको छाप लगाइन्छ एफिसिएको 13 र 14 त्यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ र उत्पत्ति 3:8 आदम होइन लुक्नु गयो पाप गरेपछि तिनीहरू चाहिँ त्यहाँ लुक्नु गएको कुराहरू हामीले हेरेका थियौँ र उपदेशक 4:9-12 दुईवटा कुरा हामीले आत्माले भरिन सक्छ भन्ने कुराहरूमा त्यहाँ हामीले हेरेका थियौँ होइन उपदेशक 9 एकभन्दा दुई असल त्यहाँनिर विवाहको कुरामा एकभन्दा दुई असल भन्ने कुराहरू हामीले देखेका थियौँ होइन विवाह गर्नु चाहिँ असल हो होइन यसको अर्थ चाहिँ विवाह गर्नु चाहिँ असल हो भनिकन हामीले हेरेका थियौँ र 4:12 चाहिँ 3 सुताले बाटेको डोरी चाहिँ कहिल्यै चुडिँदैन होइन हतपत चुडिनु गाह्रो हुन्छ भन्ने कुराहरूलाई उहाँले हाम्रो आदरणीय पास्टर राजनले एकदम असल तरिकाले व्याख्या गर्नुभएको थियो ताकि हाम्रो वाइट बोर्डमा है स्पष्टसँगले 3 सुता चाहिँ के हो त त्यो 3 सुता चाहिँ भनेर होइन एउटा श्रीमान अनि एउटा श्रीमती अनि एउटा ख्रिस्ट अनि यो उहाँले ट्रायङ्गलसहित हामीलाई उदाहरण दिनुभएको थियो र यो कुरालाई बुझ्न जरुरी छ एउटा विश्वासीले होइन एउटा विवाहमा 3 सुताले बाँधिनु जरुरी छ भन्ने कुराहरू अनि विवाहमा यो हुनु आवश्यक छ वास्तवमा भन्नुपर्दाखेरि विवाहमा चाहिँ यो कुराहरू हुन आवश्यक छ भनिकन हामीले हेरेका थियौँ र होइन थाहा छ आदम र हवाले चाहिँ जब पाप गरे उनीहरू लुक्न गए होइन आत्माले भरिपूर्ण जीवन चाहिँ ख्रिस्टमा धेरै बलियो हुँदछ आत्मा पवित्र आत्माले अनि त्यसपछि हामीलाई पवित्र आत्माको विषयमा उहाँले भन्नुभएको थियो पवित्र आत्माले भरिपूर्ण जीवन चाहिँ ख्रिस्टमा बलियो हुन्छ तपाईँ मेरो जीवन चाहिँ पवित्र आत्मामा भरिपूर्ण जीवन छ भने चाहिँ ख्रिस्टमा बलियो हुन्छ भनिकन उहाँले हामीलाई सिकाउनु भएको थियो र होइन हरेक विवाहमा परमेश्वरको उपस्थिति हुनु आवश्यक छ भनिकन उहाँले भन्नुभएको थियो र युहन्ना 15:16 चाहिँ शान्तिदाता पठाउनेको कुरा पवित्र आत्मालाई पठाउने कुराहरू हामी पाउँदछौँ र पवित्र आत्माको सल्लाहमा हिँड्नु आवश्यक छ एउटा दुईजना होइन एउटा श्रीमान अनि एउटा श्रीमती चाहिँ पवित्र आत्माको सल्लाहमा हिँड्न जरुरी छ भनिकन हामीले हेरेका थियौँ र यस्तो थुप्रै कुराहरू हामीले हेरेका थियौँ अझै यो बिचमा पनि धेरै कुराहरू हेरेको थियौँ र मैले चाहिँ स्केप गरिरहेको छु त्यो कुराहरूलाई र परमेश्वरको इच्छाअनुसार सेवाकै गर्नु सहायता गर्नुहुन्छ पवित्र आत्माले चाहिँ के गर्नुहुन्छ त त्यसपछि हामीले हेरेका थियौँ र होइन बाइबल अध्ययन गरेर येशूको आवाजलाई सुन्न सक्छौँ हामीले होइन पवित्र आत्माको आवाजलाई परमेश्वरको आवाजलाई चाहिँ बाइबल अध्ययन गरेर परमेश्वरको वचनमा गइकन हामी त्यसलाई उहाँको आवाजहरूलाई सुन्न सक्छौँ र हाम्रो पापको हाम्रो पापको कायल गर्नुहुन्छ पवित्र आत्माले चाहिँ हाम्रो पापको होइन हामी पापी छौँ यो कुरालाई देखाइदिने कामहरू गर्नुहुन्छ र युहन्ना 16:8 तपाईँहरूले लेख्न सक्छ परमेश्वरको इच्छाअनुसार सेवाकै गर्नु सहायता गर्नुहुन्छ अघि पनि मैले भनिरहेको थिएँ प्रेरित 13:1-3 र 16:6-9 तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ र मती 8:26-27 तपाईँले त्यहाँ प्रार्थना गर्न सहायता गर्नुहुन्छ होइन मती 8:26-27 प्रार्थना गर्न सहायता गर्नुहुन्छ रोमियो मैले यहाँ मती लेखेको छु म तपाईँले यसलाई सच्याउनु होइन म चाहिँ सच्याउन सक्छु रोमी 8:26-27 प्रार्थना गर्न सहायता गर्नुहुन्छ र साँच्ची हुनु सहायता गर्नुहुन्छ पवित्र आत्माले चाहिँ साँच्ची हुनु सहायता गर्नुहुन्छ प्रेरित 1:8 र ख्रिस्टको प्रेमले भर्नुहुन्छ गलती 5:22 र रोमी 5:5 र प्रेरितहरूमा भरिनु आवश्यक थियो भने हामी पनि पवित्र आत्माले भरिनु आवश्यक छ
होइन त्यो समयमा जब प्रेरितहरू थिए अनि तिनीहरू चाहिँ पवित्र आत्माले भरिनु आवश्यक छ भने यो समयमा पनि तपाईँ अनि म पनि पवित्र आत्माले भरिनु जरुरी छ र पावलले यही कुराहरूलाई सिकाएको यही कुराहरूलाई गरेको हामी पाउँदछौँ एफिसी 5:18 त्यहाँ तपाईँले देख्न सक्नुहुन्छ र आराधना र आराधनामा आत्माले भरिपूरी हो होइन त्यहाँनिर एफिसी 5:19 त तपाईँले देख्नु चाहिँ पावलले भनेको छ कि आत्माले तिमीहरू चाहिँ भरिपूरी हो भन्ने कुराहरू हामीले त्यहाँ देख्न सक्छौँ र अन्य धेरै कुराहरू हामीले हेरेका थियौँ दोस्रो क्लासमा हामीले ख्रिस्टको प्रेममा हुनु आवश्यक छ त्यहाँनिर धेरै प्रेमको होइन चारवटा प्रेमको विषयमा ग्रिकमा चारवटा प्रेमलाई होइन व्याख्या गरेको छ फिलियो इरोस स्टोरिया अनि अगाफे जुन अगाफे चाहिँ परमेश्वरको होइन बलिदानात्मक प्रेम भनेर होइन शर्त रहितको प्रेम जसलाई अगाफे प्रेम भन्छ ग्रिकमा अनि फिलियो चाहिँ मानवीय साथीको प्रेम अनि इरोस चाहिँ रोमान्टिक प्रेम भनिन्छ अनि यसलाई अर्को के पनि भन्नु थियो मलाई थाहा छैन होइन अनि स्टोरिया आमा बुबाको प्रेम र अगाफे चाहिँ परमेश्वरको प्रेम र विवाहमा चाहिँ इरोज अनि फिलियो अनि अगाफे यो तिनवटा प्रेम चाहिँ हुन आवश्यक छ भनिकन उहाँले भन्नुभएको थियो र अन्य थुप्रै कुराहरू हामीले हेरेका थियौँ प्रेमको बारेमा र अरू थुप्रै कुराहरू हामीले हेरेका थियौँ र म यो कुरालाई मेरो रिभ्यूलाई यति नै राख्नेछु र हामी आजको क्लासमा जानेछौँ र आउनुहोस् हामी प्रार्थना गरौँ त्योभन्दा अगाडि अझ है कोही गर्न चाहनुहुन्छ रिभ्यू कोही गर्न चाहन्छ अझै थप्न चाहनुहुन्छ मैले छुटाएको कुराहरू कोही को आँटिलो हुनुहुन्छ कोही हुनुहुन्छ छिटो छिटो गर्ने हो सिर्जना सिस्टर गर्ने हो रिभ्यू गर्ने हो छिटो अझै एकजना तपाईँहरूले पाँचदेखि सात मिनट लिन सक्नुहुन्छ ओके हुन्छ यो समय हामी उहाँलाई दिनेछौँ जय मिसी सबैजनालाई सबै कुरा हाम्रो विशाल सरले भनिसक्नु भयो है मैले नि केही टिपेको कुराहरू भन्न चाहन्छु उहाँले भनिसक्नुभयो कि विषयको बारेमा श्रीमान र श्रीमती चाहिँ एउटा आत्माको जीवनले भरिपूर्ण भएर चलाएको जीवन हुनुपर्छ हाम्रो सेवाकाममा भनेर उहाँले बताइसक्नु भएको छ विवाह चाहिँ भरिपूर्ण जीवन हुनुपर्छ त अर्थात् एउटा आत्माद्वारा भरिपूर्ण जीवन हुनुपर्छ भनेर चाहिँ उहाँले बताउँदै हुनुहुन्थ्यो र जब आदम र हब्बा सिद्ध थियो त्यति बेला उहाँहरू परमेश्वरसँग डाइरेक्ट सेवा अर्थात् बोल्न पाइन्थ्यो भने जब उहाँहरू पतित हुनुभयो र पाप गरे त्यसपछि उहाँहरूको परमेश्वरबाटको सङ्गति टुटिएको देखिन्छ तर पनि त्यहाँ येशु ख्रीष्टले हाम्रो निम्ति बाटो बनाउनु भएको छ भन्ने कुरा बताउनु भएको थियो र त्यसरी नै उपदेशक 4:9-12 कुरा पनि भन्नुभयो जुन एकभन्दा दुई असल हुनु चाहिँ एकदम उत्तमको कुरा हो भनेर र त्यसमा जब हामी यदि श्रीमान श्रीमती छ भने चाहिँ हामी तीन सुताले बाँधिएको हुनुपर्छ जुन उपदेशक 4:12 भन्छ र उहाँ पाशुबुवाले त्रिभुज बनाउनु भएको थियो जहाँ माथि चाहिँ पिता हुनुहुन्छ र यता चाहिँ श्रीमान यता चाहिँ श्रीमती भनेर जब हामी यदि भनौँ न हाम्रो सेवाकालाई सफल बनाउन चाहन्छौँ भने चाहिँ हाम्रो पहिलो प्राथमिकता चाहिँ हाम्रो परमेश्वर पिताको महिमाको खोजी हुन जरुरी छ अनि त्यसपछि अनि पवित्र आत्माको बारेमा उहाँले भन्दै हुनुहुन्थ्यो एउटा पवित्र मानिस भनेर चाहिँ एउटा जो येशु ख्रीष्टलाई चिनिएको छ र विश्वास गरेको छ जसले येशु ख्रीष्टको अनुग्रहलाई चाखेका छन् र स्वीकार गरेका छन् तिनीहरू चाहिँ पवित्र व्यक्तिहरू हुन् र ती पवित्र व्यक्तिहरूमा चाहिँ एउटा विवाह होइन एउटा क्रिश्चियन विवाह चाहिँ कि त पवित्र हुन्छ कि त विवाह नै हुँदैन भनेर भन्दै हुनुहुन्थ्यो उहाँ अनि जब विवाह हुन्छ र समस्या उत्पादन हुन्छ त्यहाँ चाहिँ हामी ख्रिस्ट कहाँ दौडिन जरुरी छ हाम्रो छिमेकी कहाँ हाम्रो बाबुआमा कहाँ हाम्रो सासू ससुरा कहाँ दौडिनुभन्दा पनि हामी पहिलोचोटि चाहिँ हाम्रो ख्रिस्ट कहाँ दौडिन जरुरी छ अनि यदि हामी ख्रिस्ट कहाँ दौडिन्छौँ भने चाहिँ त्यहाँ हामी चाहिँ परमेश्वरको वचनद्वारा सल्लाहहरू पाउँछौँ जुन चाहिँ गलत सम्बन्धहरूलाई पनि सही सम्बन्ध बनाउने काम गर्दछ अनि हरेक विवाहमा चाहिँ
परमेश्वर को उपस्थिति को आवश्यकता हामीलाई आवश्यक पर्दछ जुन योहना 16 को 13 मा बताएको छ जुन शान्तिदाता अनि उहाँले हामीलाई शान्तिदाता छोड्ने निर्णय गर्नु भएको छ र एउटा विवाहमा चाहिँ पवित्र आत्माको सहभागिता र उहाँको अगुवाई खोज्न जरुरी छ एउटा विवाहमा चाहिँ अनि जसले सत्यतामा अगुवाई गर्नुहुन्छ जसले सत्यतामा हामीलाई दोर्याउने काम गर्नुहुन्छ जो बाटो सत्य र जीवन उहाँ हुनुहुन्छ योहना 14 को 6 ले बताउँदछ र योहना 16 को 13 देखि 14 मा पनि बताएको छ येशूको महिमा गर्नेतर्फ हाम्रो जीवन हुनु पर्दछ भनेर बताएको छ पवित्र आत्माको काम चाहिँ देखाइदिने जो ख्रीष्टले हाम्रो निम्ति गरिसिदिनु भएको छ भन्ने कुरा उहाँले देखाइदिनुहुन्छ र त्यो कुरामा चाहिँ हामीले स्वीकार गरिन जरुरी छ भनेर उहाँले बताउँदै हुनुहुन्थ्यो र एउटा येशूको आवाज एउटा विवाहमा चाहिँ एउटा येशूको आवाज सुन्न जरुरी छ जुन येशूको आवाज पवित्र आत्माको सहायताद्वारा हामी सुन्न सक्दछौँ योहना 16 को आत्मा बताउँदछ जुन हामी हाम्रो सेवाकाईको जीवनमा अर्थात् हाम्रो प्रत्येक जीवनमा हामीसँग नि पापी स्वभाव छ र त्यो पापी स्वभावमा हाम्रो पापहरू कायल बनाएर देखाइदिनुहुने पवित्र आत्मा हुनुहुन्छ अनि त्यो कुरालाई चाहिँ हामी देखाउने क्रममा चाहिँ हामी देखिन जरुरी छ हामी भनेर चाहिँ उहाँले बताउनुहुन्छ अनि प्रेरित 13 को 3-8 अनि पवित्र आत्माले पावललाई बताएको थियो र प्रेरित 16 को 6-8 रोमी 8 को 26-27 जुन पवित्र आत्माले हामीलाई सिकाउनुहुन्छ प्रेरित 1 को 8 साक्षी हुनलाई सिकाउँदछ प्रेरित 5 को 5 अनि गलाती 5 को 22-23 ख्रीष्टको प्रेमले हामीलाई भर्नुहुन्छ अनि प्रेरितहरूलाई पवित्र आत्मा ले भरिएको थियो र आज पनि तपाईँहरू मैले भरिनु पर्छ अनि यो एफिसी 5-6 अध्यायमा हामी पाउँदछौँ भने एफिसी 5 को 18 भरिन जरुरी छ अनि त्यसपछि एफिसी 5 को 19 आराधनाद्वारा हामी भरिन जरुरी छ अनि त्यसपछि मण्डली र ख्रीष्टको सम्बन्धमा श्रीमान र श्रीमतीलाई एक हुनुपर्दछ भनेर देखाएको छ एफिसी 5 को 22-25 एफिसी 6 को 5-9 हामी गवाही र साक्षी हौँ भन्ने कुरा जान्न जरुरी छ एफिसी 6 को 10-19 पवित्र आत्माको हात हतियार धारण गर्नुपर्छ एउटा विवाहको जीवनमा आत्माको शक्तिद्वारा भरपूर भएर हामीले आत्मिक लडाइँहरू लड्न सक्छौँ जब पवित्र आत्माको हात हतियारहरू हामी युज गर्दछौँ भने र उहाँको इच्छामा हिँड्नु भनेको चाहिँ के हो त र उहाँको इच्छामा हिँड्नु भनेको चाहिँ वचनलाई फलो गरेर हिँड्नु हो र वचनलाई स्वीकार गर्नु र आफ्नो जीवनमा व्यवहारमा लागू गर्नु हो पहिलो कोरिन्थी 6 को 19-20 परमेश्वरले भन्नुभयो तपाईँ र म चाहिँ पवित्र आत्माको मन्दिर हौँ भनेर अनि त्यसपछि अनि यो मन्दिरलाई चाहिँ हामी पवित्र आत्मा द्वारा सम्बन्धित बनाउनु जरुरी छ एउटा विवाहमा अनि त्यसपछि प्रेरित 8 को 26-31 फिलिपीमा फिलिपी चाहिँ के रे आत्माद्वारा चाहिँ त्यहाँ के भन्छ अरे भरिपूर्ण भएको कुराहरू बताएको छ र प्रेरित 10 को 21-27 कर्नेलियसको बारेमा जुन पवित्र आत्माले देखाइदिनु भएको कुरा अनि त्यसपछि प्रेरित 10 को 16 को 9-16 अनि गलाती 5 को 16-20 पवित्र आत्माको विरुद्धको कुराहरू जुन हामीले चाहिँ जान्न जरुरी छ र गलाती 5 को 22-23 पवित्र आत्माको फलहरू जुन परमेश्वरले मन पराउनुहुन्छ त्यो कुराहरू जान्न जरुरी छ र एउटा विवाहमा अनि एबिसी 5 को 19-20 जुन आराधनाको जीवन हुनुपर्दछ एउटा विवाहमा अनि वैवाहिक जीवनमा चाहिँ महिमामय जीवनको हुनुपर्दछ जुन जीवनमा चाहिँ एकअर्काले फल फलाउन जरुरी छ भनेर बताएको छ एपिसी 5 को 22-23 र एपिसी 6 को 10-18 चाहिँ आत्माले भरिपूर्ण मानिस आत्मिक लडाइँमा लड्न सहायता गर्दछ अनि हामी चाहिँ एउटा विवाहमा साक्षीको रूपमा पवित्र आत्माद्वारा भरिपूर्ण हुन जरुरी छ धन्यवाद सुभाष सरलाई वेलकम गर्नेछ गरी उहाँको लागि पनि हो र आज हाम्रो कक्षाको टपिक पनि हो है हुन्छ आज हामी कक्षालाई अलिकति चाखलाग्दो बनाउनेछौँ ल इन्ट्रेस्टिङ यहाँनिर कति जोडी हुनुहुन्छ 1 जोडी 2 जोडी 3 जोडी मेरो जोडी पनि हुनुहुन्छ हामी 4 जोडी भयौँ 5 जोडी 6 जोडी 7 जोडी तपाईँको जोडी खोइ ल्याउनु पर्थ्यो है ठिक छ होइन त्यही पनि हामी विवाहित छौँ नि त होइन विवाहित व्यक्तिहरूलाई म जोडीको रूपमा गरिदिन्छु 8 जोडी 9 जोडी 10 जोडी 11 जोडी 12 जोडी मैले कसैलाई छोडेँ हुनेवाला गनिँदैन ल अहिले
13 जोडी अ हाम्रो पछाडि सन्तोष सर पनि हुनुहुन्छ है मैले बिर्सिराखे आज हाम्रो कक्षामा सन्तोष क्यूब हुनुहुन्छ है तीन जना सन्तोषहरु हुनुहुन्छ कति खुशीको कुरा हैन हाम्रो मिशनरी सन्तोष हामीसित हुनुहुन्छ त्यसपछि हाम्रो भाइ जसले हामीलाई वर्शिपमा अगुवाई गर्नुहुन्छ उहाँ पनि हाम्रो साथमा हुनुहुन्छ त्यसपछि हाम्रो जीसस फिल्म टिमको हैन एकजना मेम्बर अथवा हाम्रो अगुवा झुण्डको एकजना व्यक्ति हैन उहाँ पनि हुनुहुन्छ हाम्रो साथमा हैन एकदमै खुशीको कुरा तीनजना सन्तोष है त्यही भएर हामी सन्तोषी हुन जरुरी छ ल सन्तुष्ट हुन्छन् सन्तुष्टि भन्ने शब्दलाई नेपालीमा सन्तोषी पनि भन्छन् के सन्तोषी भन्छन् हुन्छ आजको कक्षाको टपिक रहेको छ म तिमीलाई प्रेम गर्छु भनेर आफ्नो श्रीमतीलाई कसरी भन्ने भन्ने विषयमा परमेश्वरले हामीलाई बताउनुहुन्छ परमेश्वरले हामीलाई बताउनुहुन्छ कि कसरी हामीले हाम्रो श्रीमतीलाई आज विशेष गरी श्रीमतीको विषयमा है श्रीमानको विषयमा हामी अर्को हप्तामा हेर्नेछौँ अर्को कक्षामा श्रीमानलाई कसरी म तपाईँलाई प्रेम गर्छु भनी देखाउने भन्ने विषयमा भने आज हामी विशेष गरी श्रीमतीलाई म प्रेम गर्छु भने कसरी बताउने भन्ने विषयमा हामी हेर्नेछौँ जसको विषयमा कसले बताउनु भएको छ परमेश्वरले तपाईँहरू धेरैजना हाँस्दै हुनुहुन्थ्यो अघि मैले यो टपिक लेख्दाखेरि किनभने मेरो श्रीमती यहाँ आएर उहाँले रिभ्यू गर्दै हुनुहुन्थ्यो र मैले त्यहाँ लेखिरहेको थिएँ म तिमीलाई प्रेम गर्छु साँच्चै नै म मेरो श्रीमतीलाई प्रेम गर्छु है हुन्छ आजको कक्षालाई मैले अघि नै भनिसकेँ हामी इन्ट्रेस्टिङ बनाउनेछौँ आज विशेष गरी कक्षा त्यति लामो छैन र तपाईँहरूलाई पनि म समय दिनेछु आज विशेष गरी पुरुषहरूलाई म मौका दिनेछु होइन एक एकजना म अगाडि बोलाउँछु तपाईँहरू एकदमै लाज नमानिकन एकदमै कुनै पनि बहाना नबनाइकन तपाईँहरू अगाडि आउनुपर्नेछ र मैले सोधेको प्रश्नको उत्तर दिनुपर्छ हुन्छ तयार कक्षामा सहभागी हुनुहुन्छ नि होइन विशेष गरी विवाहितहरूलाई मात्रै यो विवाह हुन लाग्नु भएकोहरूको लागि होइन ल त्योभन्दा पहिला अलिकति हामी हेरौँ ल अलिकति म केही कुरा अलिकति परिचय बताउँछु हामीले सुरुको कक्षादेखि नै हेरिरहेका छौँ र जब हामी बाइबल अध्ययन गर्छौँ भने सुरुवातदेखि नै जब मानिसहरू होइन एउटा पुरुष र स्त्री यस पृथ्वीमा आए भनौँ जब परमेश्वरले दुईजना मानिसलाई बनाउनु भयो आदम र हब्बालाई त्यही समयदेखि नै यो कुरा वास्तविक छ होइन यहाँ दुईवटा कुरा दिएका छन् दुईवटा वास्तविक कुराहरू पहिलो के हो उत्पत्ति 1:27 के भन्छ हामी परमेश्वरकै स्वरूपमा बनिएका छौँ आमेन साँच्चै नै हामी के गरेका छौँ हामी परमेश्वरको आफ्नै स्वरूपमा के परमेश्वरको आफ्नै स्वरूपमा के गरिएका छौँ बनिएका छौँ दुवैजना पुरुष पनि स्त्री पनि है पुरुष पनि स्त्री पनि त्यसपछि हामी हेर्छौँ भने दोस्रो बुदामा हामी गइसकेका छैनौँ त्यसपछि हरेक व्यक्ति जो यस संसारमा जन्मिएको छ हरेक व्यक्ति होइन त्यसपछि त्यो दुईजना व्यक्तिपछि हरेक व्यक्ति जो यस संसारमा जन्मिएको छ ऊ पनि के छ सृष्टिकर्ताको स्वरूपमै बनिएको छ ऊ पनि आफ्नो सृष्टिकर्ताको स्वरूपमा बनिएको छ र यसले हामीलाई के बनाउँछ बहुमूल्य याद छ तपाईँहरूलाई शनिबारको सन्देश पास्टर फ्रेडले भन्नुभएको थियो हामी के छौँ बहुमूल्य छौँ किन थाहा छ किनभने हामी उहाँकै स्वरूपमा बनिएका छौँ होइन हरेक व्यक्ति जो यस पृथ्वीमा जन्मन्छ ऊ चाहिँ परमेश्वरको स्वरूपमा बनिएको छ र ऊ के छ बहुमूल्य छ त्यसपछि दोस्रो कुरा यो पनि सत्य हो कि मानिस र स्त्री के छन् एक अर्काभन्दा फरक फरक छन् मैले योभन्दा अगाडि पढाएको कक्षामा सायद तपाईँहरूलाई यसको विषयमा धेरै कुराहरू मैले बताएको थिएँ याद छ तपाईँहरूलाई मानिस पुरुष र स्त्री के छ एकदमै फरक छन् होइन उनीहरू परमेश्वरकै स्वरूपमा बनिए तापनि दुवैजना परमेश्वरको स्वरूपमा बनिएका हुन् तर पनि उनीहरू के छन् फरक छन् उत्पत्ति 2:18 के भन्छ अब परमेश्वरले भन्नुभयो मानिसको निम्ति के छैन एक्लो रहन असल छैन विशेष गरी यो पद चाहिँ जवानहरूलाई होइन जो एकल हुनुहुन्छ होइन सिङ्गल हुनुहुन्छ उहाँहरूलाई धेरै याद होला होइन उहाँहरूले सोचिरहनुहुन्छ नि त परमेश्वरले भन्नुभएको छ है मेरो निम्ति एक्लो रहन असल छैन होइन मानिसको निम्ति एक्लो रहन के छैन असल छैन त्यसै कारण म उसलाई के गर्नेछु सुहाउने उसको निम्ति सुहाउने सहायक बनाउनेछु अनि गएको कक्षामा हामीले हेरेका थियौँ सहायक भन्ने शब्द होइन ग्रिकमा गएर हामीले हेरेका थियौँ के थियो कसैलाई याद छ सहायक शब्दको ग्रिक शब्द के हो तपाईँले यति चाँडै बिर्सिनु भयो कसैलाई याद छ सहायक शब्दको ग्रिक शब्द रहेछन्
And my side, no pain then. Ezer, I know. E-Z-E-R. Sahayak shabda ko Greek shabda thiyo. Ezer ra hamle bhaneka thiyo ki Bible ma. Swara patak Parmeshwar hamro sahayak hununcha bhanera. Yahi shabda prayog gariyeko cha haina. Bible ma swara patak yahi shabda lai prayog gariyeko cha. Jasle ke bataunchha. Parmeshwar sampurna Bible. Bible bhanesi sampurna Bible hai. Parmeshwar hamro sahayak hununcha bhani bataudacha. Tespachi yo shabda ko artha huncha suhaune ani tespachi arko hamle shabda hereka thiyo. सुहाउने भन्ने सरी माफ गर्नुस् सहायक भन्ने शब्दको अर्थ शब्द भयो एजर त्यसपछि सुहाउने भन्ने शब्द हेरेका थियौ जसको ग्रीक शब्द थियो तपाईलाई प्रश्न है जसको ग्रीक शब्द के थियो सजिलो थियो है थियो अब याद आयो कि कसैलाई अहिले एन्ड्रोइड भर्जन कुन चलिरा छ Android version. ठीक से धन्यवाद. Negate. भन्ने शब्द के दिए थे हामीले. सुहाउने भन्ने शब्दको निम्ति. हिब्रू शब्द negate दिएका थियौ. माफ गर्नुस् ल मैले अघि ग्रीक भनिरहेको छु भने यो पुरानो करारमा प्रयोग गरिएको शब्द हो. यो ग्रीक हैन हिब्रू शब्द हो. जसको अर्थ हुन्छ ठ्याक्कै मिल्ने हैन अथवा एउटा कुनै पनि चित्रको आधा टुक्रा हैन आधा टुक्रा यदि एउटा चित्रको आधी टुक्रा मात्र भयो नि त्यो पूर्ण हुन्छ त हुँदैन तर त्यसको अर्को आधा टुक्रा हैन दोस्रो आधा टुक्रा पनि भयो भने के हुन्छ त्यो पूरा हुन्छ र जब परमेश्वरले सुहाउने भन्नु हुन्छ भने अब पुरुषलाई पूर्ण बनाउनको निम्ति अर्को एउटा व्यक्ति हैन त्यहाँ आवश्यक छ र उसले चाहिँ के गर्छ पूर्ण बनाउँछ भन्ने अर्थ दिदछ र उनीहरु आकारमा अलग-अलग छन् भनम उनीहरुलाई अलग तरिकाले बनाइएको छ आकार उनीहरुको अलग छ त्यसैगरी उनीहरुको आवश्यकताहरु पनि के छन् अलग छन् र कहिलेकाहीँ हामी आफै एकदमै संकोचमा पर्छौं के जब हामी पुरुष र स्त्री बीचको हैन यो जुन बनावटलाई हामी हेर्छौं भने अथवा त्यसको विषयमा हामी सोच्छौं भने हामी आफै अचम्ममा पर्छौं अथवा हामी दुविधामा पर्छौं र यहाँ चाहिँ एउटा कथा छ है यहाँ चाहिँ एउटा कथा छ कथा सुन्न कति जनालाई मन पर्छ यति एउटा कथा छ एकजना व्यक्ति एक दिन चाहिँ मुम्बईको जुहू बीच सबैलाई थाहा होला है जुहू बीच थाहा छ सबैलाई कति जना त जुहू बीचमा गएर पौडी पनि खेल्नु भएको छ है मलाई याद छ झुट नबोल्नुस् है थाहा छैन नभन्नुस् है जुहू बीच हैन जुहू बीचमा उ हिँदै थियो हिँदा हिँदै उसले के गर्यो एउटा बोतल भेटायो हैन बोतल भेटाएर उसले बोतलको ढक्कन खोल्यो त्यहाँबाट के भयो ढडाङ गरेर जिनी एउटा जिनी निस्कियो थाहा छ जिनी भनेको के हो थाहा छैन भने पछि हामी कक्षापछि छलफल गरौँला है जिनीको विषयमा ब्रेकमा हामी कुरा गरौँला र एउटा जिनी निस्कियो उसले भन्यो म चाहिँ एकदमै धन्यवादी छु तपाईँप्रति तपाईँले मलाई के गरिदिनु भयो फुक्का गरिदिनु भयो होइन मलाई स्वतन्त्र गरिदिनु भयो म तपाईँको एउटै मात्र होइन के गर्न सक्छु इच्छा पुरा गर्न सक्छु तर त्यो पनि एउटै मात्र होइन त्योभन्दा बढी इच्छा के गर्न सक्दिनँ म पुरा गर्न सक्दिनँ र भन्नुहोस् तपाईँको के इच्छा छ अब त्यो व्यक्तिले एकछिन सोध्छ होइन के साँच्चै यसले मेरो इच्छा पुरा गर्न सक्छ त अनि एकछिन सोध्छ अनि उसले भन्छ मैले चाहिँ भनौँ म सानैदेखि मेरो एउटा इच्छा थियो होइन चाहना थियो कि म श्रीलङ्का जाउँ होइन श्रीलङ्का हेरौँ तर मलाई के हुन्छ भने म एरोप्लेनमा जान सक्दिनँ होइन मलाई एकदमै डर लाग्छ त्यहाँ भनौँ न विभिन्न किसिमले म स्वास्थ्य भनौँ मेरो स्वास्थ्यमा चाहिँ समस्याहरू आउँछ त्यो भएर म जान सकेको छैन त्यसै गरी अब म यत्रो समुद्रले हेरेर एकदमै डराउँछु म पानीदेखि डराउने भएको कारण म पानी जहाजमा पनि के गर्न सक्दिनँ श्रीलङ्का जान सक्दिनँ अब एउटै मात्र उपाय छ मलाई श्रीलङ्का जानको निम्ति होइन तपाईँले के गरिदिनु पऱ्यो समुद्रमाथि हाइवे बनाइदिनु पऱ्यो होइन ताकि म के गरौँ गाडी लिएर सर र होइन श्रीलङ्का जान सकौँ अनि अब त्यो जिनीले पनि एकछिन टाउको कन्यायो है यसलाई माग भनेको त है असम्भवै कुरा माग्छ अनि उसले भन्यो समुद्रमाथि यो भनौँ न पुल बनाउनु त एकदमै गाह्रो कुरा हो होइन हाइवे बनाउनु एकदमै गाह्रो कुरा हो त्यसको निम्ति धेरै डन्डीहरू धेरै भनौँ न धेरै के भन्छ परिश्रम गर्ने व्यक्तिहरू लेबरहरू भन्छन् होइन लेबरहरूदेखि लिएर धेरै कुराको आवश्यकता हुन्छ र यो चाहिँ एकदमै असम्भव छ यो बाहेक अरू कुनै इच्छा छ भने तपाईँले माग्नुहोस् भनेर भन्छ होइन जिनीले अनि त्यसपछि अब फेरि अब त्यो व्यक्तिलाई समस्या पर्छ यसले मेरो यो इच्छा त पुरा गर्न सकेन अब के माग्ने होला योसित अनि त्यसपछि अब उसले एकछिन सोध्छ होइन सोध्छ अनि त्यसपछि उसले भन्छ मेरो अर्को एउटा पनि इच्छा छ सानैदेखि म सोच्ने गर्थेँ कि केटीहरू किन धेरै हाँस्छन् होइन
उनीहरू एकदमै रमाउँछन्, चाँडै खुसी हुन्छन् सबै कुरामा, क्या होइन? उनीहरू एकदमै के छन्, खुसी हुन्छन्, अलिकति म आफू पनि हेर्नु पऱ्यो होइन, अनि उनीहरू रिसाए पनि एकैछिनमा उनीहरू खुसी हुन्छन्। र उनीहरू वास्तवमै साधारण रूपमा हुने भए भन्दाखेरि उनीहरू किन धेरै बोल्छन् भनेर मैले जान्नै सकेको छैन होइन। के तपाईँले मलाई यो विषयमा बताइदिनुहुन्छ भनेर त्यो व्यक्तिले के भने जिनीलाई प्रश्न गर्यो। अब जिनीले पनि फेरि सोच्न थाल्यो है, यसले त झनै गाह्रो प्रश्न पो सोध्यो होइन, अथवा झनै गाह्रो इच्छा पो माग्यो। जिनीले अब चाहिँ बेसकरी नै उसले टाउको कन्या है, किनभने उसले पनि अहिलेसम्म स्त्रीलाई बुझ्न सकेको थिएन क्या होइन, स्त्रीलाई बुझ्न सकेको थिएन। अनि उसले भने एकछिनमा सोचेर उसले भने, तिम्रो पहिलो इच्छा के थियो अरे, तिमीले समुद्रमाथि हाइवे बनाइदेऊ भने होइन, कति 2 लेनको बनाइदिउँ कि 4 लेनको भनेछ क्या। अर्थात् उसले पनि होइन स्त्रीको विषयमा उसले पनि वर्णन गर्न सक्थेन, उसले पनि स्त्रीलाई पूर्ण रूपमा उसले के गर्न सकेको थिएन, बुझ्न सकेको थिएन। त्यसै कारण उसले के गर्न सकेन, स्त्रीको विषयमा होइन उसले बताउन सकेन किन स्त्रीहरू त्यस्ता हुन्छन्। र एकजना वैज्ञानिकले धेरै समयसम्म होइन उनले अनुसन्धान गरेर पुरुष र स्त्रीको विषयमा उनले धेरै समयसम्म होइन उनले अध्ययन गरेर उनले एउटा सूची तयार पारेका छन्। उनीहरूको आवश्यकताहरू होइन अलग अलग आवश्यकताहरूको विषयमा सूची तयार पारेका छन्। त्योभन्दा पहिले हामी अब पुरुषहरूलाई मौका दिन्छौँ है। हुन्छ, हामी भद्र सरलाई अगाडि बोलाउँछौँ। उहाँले भन्नुहुन्छ है, उहाँले कसरी होइन आफ्नो श्रीमतीप्रति होइन कसरी प्रेम प्रकट गर्नुहुन्छ, अथवा म तिमीलाई प्रेम गर्छु भनेर कसरी देखाउनुहुन्छ, अथवा कुन तरिकाले भन्नुहुन्छ होला। हामी साधारणतः म तिमीलाई प्रेम गर्छु भनेर मुखले भन्न सक्छौँ, तर त्यहाँ धेरै अरू तरिका हुन्छ होइन जसद्वारा हामी के भन्न सक्छौँ, म तिमीलाई प्रेम गर्छु। र उहाँले कसरी भन्नुहुन्छ हामी सुन्छौँ है त। एकदमै सबैलाई जय मेसी। टपिक चाहिँ आज म प्रेम गर्छु। मैले होइन हामी सबैले, हाम्रो दिदीबहिनी होस्, श्रीमती होस्, आमा होस्, सबै हामी प्रेम गर्छौँ। त्यसमध्येमा परमेश्वरले दिनुभएको जोडीलाई चाहिँ धेरै प्रेम गर्छौँ। म पनि मेरो श्रीमतीलाई प्रेम गर्छु, तर उसले चाहिँ कोतर छ कि है। विवाहितलाई थाहा छ प्रेम भन्ने कुरा चाहिँ के हो होइन। प्रेम चाहिँ यदि हामीले आफ्नो श्रीमतीलाई प्रेम गऱ्यौँ भने चाहिँ हाम्रो जीवन खल्लो हुन्छ। अनि यो प्रेम चाहिँ हामीलाई परमेश्वर दिनुभएको हो। अनि मेरो श्रीमतीलाई म धेरै प्रेम गर्छु, उसलाई सुखमा दुःखमा हरेक पल पलमा। कारण चाहिँ परमेश्वरले दिनुभएको प्रेम चाहिँ हामीले श्रीमतीलाई खन्याउनु पर्छ। यदि त्यो प्रेम हामीले दिएनौँ भने, प्रेम भनेर मुख हेरेर मात्रै भन्ने प्रेम होइन है, कतिजनाले प्रेम गरेको चाहिँ अब तिन बिना म बाँच्नै सक्दिनँ भने त्यो चाहिँ देखावटी प्रेम। वास्तविक साँचो प्रेम चाहिँ हाम्रो हृदयबाट हुनुपर्छ। हामी यो संसारमा रहने जालसम्म सरले भन्नुभयो 3 सुताको डोरी है, 1 सुता चाहिँ महान परमेश्वर। अनि त्यो गुण चाहिँ मैले पनि थाहा पाएँ जब बाइबल कलेज आएपछि। अनि पहिलाको प्रेम चाहिँ त्यही हो, अब अलि मिठो दियो, खाना दियो भने चाहिँ एकदम धेरै माया लाग्ने। अनि लुगा किन्न जाँदा नि पहिला लुगा चाहिँ आफू मलाई रोजिदियो भने चाहिँ अनि अलि माया लाग्ने भन्यो भने चाहिँ आँखा फुगाले फुगाले होइन। त्यो प्रेम चाहिँ वास्तविक प्रेम होइन, संसारी प्रेम। तर ईश्वरीय प्रेम चाहिँ चाहे खाना पाउँ, चाहे खाना नपाउँ, चाहे भोकै भोकै हामी जोडिरहँ, त्यो प्रेम चाहिँ एकदम असल प्रेम हो। अनि म साँच्चै नै मेरो श्रीमतीलाई म प्रेम, कारण चाहिँ नि उसले चाहिँ नि यो परमेश्वरसँग हिँडाइमा चाहिँ साथ दिएको छ नि त है। अनि त्यस कारण त्यो प्रेम चाहिँ एकदमै मिठो प्रेम। अनि हाम्रो प्रेम साँच्ची नै प्रेम सुरु भएको चाहिँ धेरै भएको छैन, 2.5 वर्ष भयो। त्योभन्दा अगाडिको प्रेम चाहिँ संसारी प्रेम, माइत गएर अलिक धेरै पैसा कसैले ल्यायो भने त्यो दिनको प्रेम अर्कै हुन्छ होइन। खाना पकाउँदा नुन ठिक्क भयो भने त्यो प्रेम पनि असलै प्रेम। अनि लुगा धोइदियो भने, सबै कुरा श्रीमतीले मात्रै गऱ्यो भने चाहिँ अलिक खुसी लाग्ने प्रेम हुन्थ्यो, तर त्यो चाहिँ स्वार्थी प्रेम रहेछ। अनि यो ईश्वरीय प्रेम चाहिँ अर्कै किसिमको मिठास छ यसमा, महभन्दा नि मिठो। अस्ति पास्टरले भन्नुभएको थियो, नाम बिर्सेपछि ए हनी भनेर बोलाउनुहुन्छ नि। अनि म त्यो धेरै प्रेम भएपछि आफ्नो श्रीमतीको नाम पनि बिर्सिन्छ, अनि म पनि कहिले काहीँ नाम बिर्सिन्छु।
अनि त्यो प्रेमले नै हो परमेश्वरको प्रेम म धेरै प्रेम गर्छु एउटै कारण चाहिँ हाम्रो हिडाइ चाहिँ परमेश्वरप्रति हिडाइ भएको हुनाले मात्रै प्रेम गरेको हुन्छ धन्यवाद सरले मौका दिनुभयो जय मसीह उहाँ चाहिँ एकदमै पाको जोडी होइन भन्नको उहाँहरूले धेरै वर्ष होइन उहाँले वैवाहिक जीवन बिताइसक्नु भएको छ होइन अब भर्खरैको जोडीको हुनुहुन्छ पक्नै करण आउनुहोस् कसरी प्रश्न एकदम अलिक ध्यान दिनुहोस् है ठ्याक्कै सठिक सठिक उत्तर ल के हो प्रश्न के हो तपाईँले आफ्नो श्रीमतीलाई म तिमीलाई प्रेम गर्छु भने कसरी दर्शाउनुहुन्छ अथवा कसरी देखाउनुहुन्छ होइन म तिमीलाई प्रेम गर्छु सबैलाई जय मसी के भन्ने भन्ने अगाडि आएपछि के हो के विशेष गरी अब सरले बताइसक्नु भयो भने प्रेम होइन प्रेम साँच्चै नै संसारमा हेर्छौँ भने परमेश्वरले दिन्छ जस्तो प्रेम केही हुँदैन हामीले पाउँदैनौँ संसारमा हामी खोज्छौँ भने एउटा स्वार्थी प्रेम चाहिँ हामी मानिसबाट पाउनु खोज्छौँ कतिपय समयमा हामी चाहिँ प्रेम खोज्दै हिँड्छौँ संसारमा मानिस प्रेम खोज्दै हिँडिरहेको छ कि मैले कहीँ साँचो प्रेम पाउँछु कि मलाई प्रेम गर्ने मानिस मिल्छ कि भनेर आज सम्पूर्ण मानिस एउटा जवान व्यक्तिले चाहिँ एउटा प्रेमको भौतारी हिँडिरहेको छ तर हामी जब बाइबलमा पढ्छौँ भने परमेश्वरले दिनुभएको प्रेम के छ अगाप्य छ त्यसै गरी मेरो श्रीमतीलाई चाहिँ म प्रेम गर्छु किन ताकि परमेश्वरले चाहिँ मलाई किन दिनुभएको छ मेरो परमेश्वरले भन्नुभयो कि मानिस एक्लै रहनु असल छैन म तिम्रो निम्ति एउटा सहयोगी दिनेछु भनेर परमेश्वरले मलाई दिनुभयो एकछिन म केही बताउन चाहन्छु मैले मेरो प्रश्न है मेरो प्रश्न प्रेम के हो भन्ने थिएन है सायद यो बाइबल कलेजको विद्यार्थीहरूको निम्ति यो भनौँ न एकदमै जटिल कुरा जस्तो लाग्यो मलाई किनभने हामी के गर्छौँ बाइबल कलेजमा हामी विद्वान हुन आउँछौँ नि त होइन अनि हामी के गर्छौँ समुद्र मुनि धेरै मुनिसम्म होइन हामी गहिराईमा डाइभ हान्छौँ नि त किनभने हामी बाइबल कलेजमा त्यही सिक्छौँ तर अहिले म चाहिँ के छु समुद्रमाथि तैरिने कुराको विषयमा म कुरा गरिरहेको छु क्या होइन अहिले मैले गहिराईको विषयमा कुरा गरेको छु त्यही भएर तपाईँहरू गहिराईमा नजानुहोस् ल मैले के भन्दैछु तपाईँले प्रेम कसरी देखाउनुहुन्छ अथवा म प्रेम गर्छु भने कसरी भन्नुहुन्छ भन्ने विषयमा सोधिरहेको छु है प्रेम के हो भन्ने विषयमा मैले सोधेको छैन आज हामी प्रेम के हो भन्ने विषयमा डिस्कस गरिरहेका छैनौँ है ठिकै छ थोरै एउटै कुरा मात्रै भन्छु ल म मेरो श्रीमतीलाई प्रेम गर्छु ताकि परमेश्वरले मलाई उसलाई आफ्नो किन हर समय उसले मलाई के गर्छ सहायता गर्छ मलाई कसैले पनि के गर्न सक्दैन हर सेकेन्ड म साथ दिन सक्दैन मेरो श्रीमतीले म प्रेम गर्छु आई लभ यु अनि यो पनि एउटा तरिका हो मैले अघि नै भनेको थिएँ होइन श्रीमतीलाई म तिमीलाई प्रेम गर्छु भनी भन्नु एउटा तरिका होइन कि म प्रेम गर्छु भनेर भन्नु तर त्यहाँ धेरै तरिकाहरू छन् अन्त सबैको एउटै हुन्छ भन्ने छैन नि त होइन सबैको अलग अलग हुनसक्छ त्यही भएर तपाईँले कसरी त्यो कुरा दर्शाउनुहुन्छ त्यो बताउनुहोस् भन्नेछु राहुल आउनुहोस् सम्पूर्ण फ्यामिलीलाई जय मसी अब के भन्ने होइन कसरी भन्ने माया त गरिन्छ होइन अब बिहेभियर हो मेन सर्वप्रथम त होइन माया त गरिन्छ बिहेभियर हो क्या सर्वप्रथम त अब कसरी बिहेभियर कस्तो बिहेभियर देखाउने होइन वाइफसँग आफ्नो अब भनौँ न बाटोमा हिँड्दाखेरि पनि रियल हो कि अब उता हिँड्दाखेरि जस्तै भनौँ न गाडी यतादेखि आइरहेको छ भने मेरो वाइफ यता हुँदाखेरि म वाइफलाई जहिले पनि यता आऊ भन्छु कि उसलाई पनि थाहा छ कि किनभने गाडीले नहान्दोस् भनेर कि थ्याङ्क यू यति नै हो यो पनि एउटा तरिका होइन कि म के गर्छु साँच्चै नै मेरो श्रीमतीलाई प्रेम गर्छु र उसको विषयमा वास्ता गर्छु होइन एउटा राम्रो उदाहरण उहाँले दिएर जानुभयो निरज सर आउनुहोस् अलि पुलपिट छेउमै बसेर भनिदिनु होला ताकि क्यामरा धेरै घुमाउनु नपर्छ हुन्छ जय मसी यो समयको लागि धन्यवाद विशेष गरी मैले बिहे गरेको लगभग अब 3 वर्ष हुन लाग्यो लभ म्यारिज हो है अवश्य पनि म आफ्नो श्रीमतीलाई प्रेम गर्छु अनि विशेष गरी हामी चाहिँ
हाम्रो नेपाली संस्कार अनुसार चाहिँ कस्तो हुन्छ भन्दाखेरि श्रीमानको कपडा अनि श्रीमतीले धुनुपर्ने होइन त्यस्तै खालको कुराहरू अनि खाना साना पकाउँदाखेरि श्रीमतीले मात्रै पकाउनु पर्ने अनि अन्य जति पनि कुराहरू हुन्छन् जस्तो कोठाहरू मिलाउन पर्ने होइन सजाउन पर्ने सरसफाइ गर्न पर्ने त्यो चाहिँ एउटा लेडिजको मात्रै काम भन्ने हुन्छ होइन तर म होइन आफ्नो श्रीमतीलाई चाहिँ विशेष गरी यी कुराहरूमा हेल्प गरेर होइन आफ्नो प्रेम दर्शाउँछु होइन धन्यवाद निरज सरलाई हुन्छ हाम्रो प्रकाश सर आउनुहोस् न उहाँ पनि एकदमै अनुभवी हुनुहुन्छ है एकदमै अनुभवी सर धन्यवाद तपाईँहरू सबैलाई जयमसी मैले एउटा सुनेको थिएँ प्रेम गरेको बारेमा तपाईँले श्रीमतीले कसरी प्रेम गर्छु भन्दाखेरि एकजनाले के भनेको छ भने मेरो श्रीमतीले एकदम दारी पालेको मन पराउने कारणले म दारी पालेर उसलाई प्रेम गर्छु भने तर हामीहरू प्रेम चाहिँ के छ भने तपाईँहरूको अहिले आधुनिक भएको कारणले अलिक प्रेम फरक छ मेरो चाहिँ कपाल खुलेको कारणले एकदम फरक प्रेम छ तपाईँहरू कसरी पनि हुन्छ नि म चाहिँ मेरो श्रीमतीले म प्रेम गर्ने भएको कारणले मेरो उसले गरेको कमजोरी म देखाइदिन्छु के भने वचनद्वारा किनभने म साँचो प्रेम गर्छु मैले उसलाई फुर्काएँ भने ऊ एक दिन गएर खराबमा खस्छ अनि त्यो चाहिँ मैले यसो गरेर प्रेम गर्छु त्यसै गरेर प्रेम गर्छु चुम्बन गर्छु अँगालेर हिँड्छु यो गर्छु त्यो गर्छु त्यो प्रेम होइन उसको कमजोरी पनि देखाइदिनु पनि सबभन्दा ठुलो प्रेम हो जहाँ उसले चाहिँ सही अर्थमा भोलि भविष्यमा गएर दुःख नपाओस् अनि मैले चाहिँ प्रेम गर्छु भनेर उसको गल्तीलाई छोप्दै जान्छु भने म उसको त्यो प्रेमी होइन म चाहिँ त्यसरी प्रेम गर्ने गरेको छु मलाई यो सेयर गर्ने मौका दिनुभयो हस् धन्यवाद जय मसी साँच्चै नै यो पनि एउटा सही तरिका है प्रेम देखाउने ठिक छ अब त्यसपछि प्रदीप आउनुहोस् न चिन्ता नगर्नुहोस् है मेरो पालो आएको छैन भन्ने जस्तो लागेको छ भने अवश्य आउँछ तपाईँको पालो सबैजनालाई जय मसी म चाहिँ के अरे आफ्नो श्रीमतीलाई चाहिँ उसलाई सहायता गरेर अनि त्यसपछि चाहिँ उसलाई घुमाउन लगेर चाहिँ त्यसरी प्रेम देखाउँछु र उसले केही के चाहन्छ त्यो चाहिँ पुरा गरिदिएर चाहिँ त्यसरी चाहिँ धन्यवाद यो पनि एउटा तरिका हो है आफ्नो श्रीमतीलाई प्रेम देखाउनु म तिमीलाई प्रेम गर्छु भनेर होइन उसको चाहना पुरा गरिदिने घुमाउन लैजाने हुन्छ सन्तोष आउनुहोस् न हुन्छ सबैलाई जयमसी अब खासै भन्नुपर्दा चाहिँ प्रेम कसरी जताउने भनेर देखाउनु पर्दा सबैले लगभग मैले भन्ने कुराहरू त भनिसक्नु भयो मैले गर्दाखेरि मैले चाहिँ कसरी मेरो श्रीमतीलाई प्रेम जताउँछु भन्दाखेरि उसलाई कतिपय कुराहरूमा हेल्प गरेर नै हो सबभन्दा बढी मैले गर्ने चाहिँ होइन अब घरको कामहरूदेखि लिएर हरेक कुरामा सघाएर अब अनि त्यसमा पनि अब कहिलेकाहीँ चाहिँ के हुन्छ नि झगडा गरेर पनि प्रेम गर्छु है कहिलेकाहीँ चाहिँ झगडा गरिन्छ होइन झगडा नगरिकन पनि प्रेम गर्न सकिँदैन जस्तो लाग्छ मलाई चाहिँ किन जति झगडा गऱ्यो त्यसपछि आपसमा मिल्न पाइन्छ जस्तो लाग्छ त्यसरी पनि गर्छु है साँच्चै अलग अलग तरिका हुन्छ है प्रेम जताउने विशेष गरी मलाई चाहिँ जिस्किन मनपर्छ क्या है आफ्नो श्रीमतीसँग होइन जिस्किन मनपर्छ तर उहाँलाई मन पर्दैन होइन उहाँ रिसाउनुहुन्छ अनि उहाँ रिसाएपछि अझ मलाई जिस्काउन मनपर्छ होइन अनि उहाँ एकछिन रिसाउनुहुन्छ त्यसपछि फेरि फकाउनु होइन छुट्टै आनन्द आउँछ होइन त्यो पनि एउटा प्रेम जताउने तरिका हो हुन्छ राजु आउनुहोस् जयमसी म चाहिँ कसरी प्रेम जताउँछु भन्दाखेरि म चाहिँ पुरै उसलाई काम लगाएर नै प्रेम जताउँछु किन भन्दाखेरि मलाई लुगा धुनु अल्छी लाग्छ भाँडा मोल्नु पनि अल्छी लाग्छ लुगा धुनु पनि सबै कुरो अल्छी लाग्छ किनकि म त्यति बेला चाहिँ म मेरो अब प्रियलाई चाहिँ किन काम लगाउँछु भन्दाखेरि म त्यति बेला चाहिँ म के फिल गर्छु भन्दा वाह म सोच्छु त्यति बेला परमेश्वरले मलाई असल जोडी दिनुभयो है त्यति बेला चाहिँ म किन फिल त्यस्तो गर्छु भन्दाखेरि मेरो बुढीलाई म अनुहार हेर्छु र उसको अनुहारमा म अर्कै कुरा देख्छु किनकि मेरो प्रति उसले जुन चाहिँ कामहरू गर्छ मेरो लुगाहरू धुइदिएको देखेर मेरो कुराहरू गरिदिएको मेरो सक्सहरू खोजिदिएको देखेर मलाई अर्कै उयो हुन्छ र म उसलाई चाहिँ कसरी प्रेम जताउँछु भन्दा म पनि उसलाई जिस्काएर माने उसलाई माने कराइराखेर उसलाई अलिकति कडवापन देखाएर नै म उसलाई प्रेम गर्छु किनकि
परमेश्वरलाई धन्यवाद मलाई उस असल जोडी दिनुभएको छ र उसले गर्दा नै म अहिले यहाँसम्म छु मेरो पछाडि उसको सबभन्दा ठुलो हात छ जय होस् हुन्छ इसाक आउनुहोस् न चिन्ता नगर्नुहोस् ल सबैको पाला आउँछ सबैको सबैको नाम लेखिएको छ होइन जीवनको पुस्तकमा जय मसी मैले पनि अब कसरी प्रेम गर्छु सबभन्दा ठुलो कुरो त काममा सहयोग गरेर प्रेम गर्छु प्लस चाहिँ जिस्काउँछु बढी यति सक्यो सक्यो हुन्छ त्यो अर्को हप्ता आउँछ अर्को हप्ता आउँछ हुन्छ के अरे रूपक आउनुहोस् न आज केटाहरूलाई एकदमै ठुलो परीक्षा आइरहेको छ होइन तर केटीहरू एकदमै खुसी हुनुभएको छ अर्को हप्ता केटीहरूको लागि डबल परीक्षा हुन्छ क्या धन्यवाद यो मौकाको लागि जिन्दगी हो दुःख सुख कहिले घाम कहिले पानी घाम पानी सहेर नै बाँच्नुपर्ने जिन्दगानी धेरै छन् धेरै छन् इष्टमित्र धेरै छन् साथी तर सबैभन्दा नजिकको साथी मेरो जीवन साथी म मेरो वाइफलाई एउटा क्वेसन सोध्छु तिम्रो हातमा डट पेन छ हो अघि डट पेन थिएन यहाँ क्लासमा आउँदाखेरि होइन डट पेन छैन मलाई डट पेन किनेर ल्याइदिनुहोस् भनेर उसले भन्यो होइन म तुरुन्तै डट पेन किनेर ल्याइदिएँ यो पनि एउटा प्रेम गर्ने तरिका हो होइन घरमा अथवा हिँड्दा जुनसुकै ठाउँमा जाँदाखेरि म उसलाई धेरै कुराहरूमा सहायता गरेर म प्रेम गर्छु यो परमेश्वरको आज्ञा पनि हो धन्यवाद साँच्चै नै प्रेम देखिन्छ है यो कुरामा वास्तवमै के हो डटबिन लिएर आउनु पर्दैन घरबाट आएको मान्छे हँ डटबिन नबोकन आउने क्लासमा आउने मान्छे उहाँले भन्नु भएन छ होइन तर उहाँ सट्टै होइन सर्लक्कै डटबिन अब त्यो भित्री कुरा उहाँलाई थाहा छ होइन ठिकै छ हुन्छ अब को बाँकी हुनुभयो भने यहाँ छेउ विशाल आउनुहोस् तपाईँले कसरी आफ्नो श्रीमतीलाई प्रेम गर्छु भने देखाउनुहुन्छ हुन्छ यहाँहरू सबैजनालाई जय मसिह मैले पनि प्रेम गरेको भन्नुपर्दाखेरि खासै धेरै त भएको छैन है प्रेम तैपनि म इजी नै छ आफ्नो आफ्नो तरिका हुन्छ आफ्नो आफ्नो ढङ्ग हुन्छ तर मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि आफ्नो श्रीमती अथवा आफ्नो साथ जीवनसाथीले जहाँ जुन काम गरिरहेछ नि उसले नभनिकन त्यो काममा मलाई सहयोग गरिरहन चाहिँ मन लाग्छ होइन अनि जुन कुरा मैले गर्दाखेरि अनि जे कुरा मैले जब कुनै पनि कुराहरू लुकाएको चाहदिनँ सबै कुरा ओपनिङ हुन्छ होइन अनि कतै केही गयो भने यताउता गयो भने नि सबै सोधेर अथवा थाहा भएर जानकारी गरेको चाहन्छ होइन अनि त्यही आफूले पनि त्यस्तै गरिन्छ अनि अब लगभग उनीहरूले अब किचनमा काम गरिरहेको छ भने आफूले पनि लसुन प्याज काटिदिने हुन्छ कि अथवा पानीहरू भरिदिने हुन्छ कि पानीहरू तताइदिने हुन्छ कि उसले भन्नुभन्दा अगाडि नै आफूले म त्यही काममा उसलाई नि होइन सहयोग गऱ्यो भने ऊ पनि हुन्छ खुसी हुन्छ भने त्यही तरिकाले मैले काम गरिदिन्छु उहाँहरूको भावनाले बुझ्नलाई धन्यवाद साँच्चै नै दुईवटा कुरा उहाँले भन्नुभयो एउटा कुरा नभनिकन होइन आग्रह बिना नै सहायता गरेर र अर्को कुरा पारदर्शिता होइन आफ्नो जीवनलाई चाहिँ के गरेर आफ्नो जीवनसाथीको अगाडि पारदर्शी बनाएर एकदमै राम्रो थियो हुन्छ के अरे देवेन्द्र तपाईँको पालो आयो है अब एकजना बाँकी हो सबैलाई जय मसी म चाहिँ कसरी प्रेम गर्छु भने अब होइन अब श्रीमान श्रीमती बिच कहिले होइन अब काम गर्न नसक्ने हुन्छ होइन श्रीमतीले काम गर्न नसक्दाखेरि श्रीमानले सहयोग गर्नुपर्छ होइन सहयोग गरेर म चाहिँ काम प्रेम गर्छु होइन अब अर्को कुरा चाहिँ कस्तो भने आफ्नो ड्रेसअप गरेर क्या जस्तै श्रीमतीलाई होइन यो लुगा लाउनु न भन्छ क्या एकचोटि क्या यो लुगा लाउनु न भन्दाखेरि चाहिँ श्रीमतीले चाहिँ हुँदैन मलाई यही मनपर्छ भनेर अर्को लुगा लाउनु उसको मन दुख्छ नि त होइन त्यो पनि हो अब अस्ति नै चाहिँ मेरो कस्तो थियो भने अब अलिक हाँस्नुहुन्छ होला होइन अस्ति चाहिँ जुङ्गा काट्दै जुङ्गा पाल्दाखेरि राम्रो देखिन्छ भन्थ्यो होइन जुङ्गा पाल्दा त राम्रो देखिन्छ भन्थ्यो होइन अनि फेरि यहाँ आएपछि चाहिँ जुङ्गा काट्नु न भनेर क्या होइन अनि अहिले चाहिँ
अहिले त जुङ्गा काट्दैन अनि अहिले चाहिँ गोरै देखिन्छ भन्छ क्या. अनि म चाहिँ कस्तो हुन्छ भने उसको इच्छा पुरा गरेर प्रेम गर्छु. जयमसी. कहिलेकाहीँ होइन, कहिलेकाहीँ कहिलेकाहीँ श्रीमतीको गाली खाइदिएर पनि प्रेम हुन्छ, थाहा छ तपाईँलाई. बिचरा श्रीमती होइन, अब हुन्छ नि त होइन, दिनभरि आफ्नो काममा के गरिरहेको हुन्छ, घरको कामदेखि लिएर सबै कुराहरू होइन, धेरै कुरा म्यानेजमेन्ट गर्नुपर्छ होइन. श्रीमतीहरूले विशेष गरी व्यवस्थापन गर्ने कार्य गर्नुहुन्छ होइन, अनि त्यसपछि उहाँहरूलाई तनाव भइरहेको हुन्छ होइन. अनि जब हामी आउँछौँ अनि अब भनौँ हामी पनि त अब केही काम गरेर आइरहेको हुन्छौँ होइन, अनि त्यसपछि घरमा आएपछि अचानक होइन केही कुराको आवश्यकता हुन्छ, अनि श्रीमतीलाई भन्यो, अनि श्रीमतीले भन्नुहुन्छ दिनभरि म काम गरेरै छु, यस्तो गर्छु उस्तो गर्छु, तपाईँले कहिले मिलाउन जाने होइन होइन, खालि बिगार्न मात्र जानेको हुन्छ नि त होइन. अनि त्यसपछि अब धेरै कुराहरू हुन्छ त्यहाँ चाहिँ होइन. अब त्यहाँ चाहिँ के गर्नुपर्छ त श्रीमानले चट्ट आनन्दले होइन सुनेर धन्यवाद होइन, धन्यवाद. त्यसरी पनि कहिलेकाहीँ प्रेम हुनसक्छ होइन. सायद मैले गरेछु छैन, मलाई थाहा छैन होइन, तर मैले अनुभव गरेको होइन. कहिलेकाहीँ श्रीमतीको गाली होइन, उहाँले जुन कुराहरू जुन गालीभन्दा पनि एक हिसाबले गुनासो भनिन्छ क्या त्यसलाई होइन, गुनासो सुनिदिएर पनि के हुन्छ प्रेम हुन्छ. हुन्छ, हाम्रो जोनी सरले त्यहीँबाट बताइदिनुहोस् न, तपाईँले कसरी प्रेम दर्शाउनुहुन्छ आफ्नो श्रीमतीलाई. पालो आयो साँच्चै नै हामी परमेश्वरका जनहरू प्रेम खन्याइएको छ, प्रेम गर्नुपर्छ, अनि हामी साँच्चै नै एक्लो रहन असल छैन भनेर चाहिँ वचनले भनेछ. साँच्चै नै अब कसरी प्रेम गर्ने भन्दाखेरि एउटा मलाई ऊ आयो, एउटा चाहिँ वचन एउटा भइरहेको छ प्रेमको बारेमा र श्रीमती श्रीमानको बारेमा नि, अनि प्रेमको त्यो चाहिँ कसरी प्रेम गर्नुपर्छ, कस प्रेम भनेको के हो भन्दाखेरि त्यो जाँदा जाँदै बिचमा चाहिँ एकजना श्रीमती चाहिँ उठेर चाहिँ एउटा बहिनी चाहिँ दिदी उठेर चाहिँ धुरुधुरु रुन थालेछ. अनि रुइसकेपछि अनि एकदम कौतुहल लाग्यो, तपाईँ किन रुनुभयो भन्दाखेरि मैले आज यस्तो प्रेमको बारेमा सुने, यस्तो प्रेमको बारेमा सुने, यस्तो मैले कहिले पनि थाहा पाएकै छुइनँ भनेर रुएछ अरे. अनि त्यति नै खेरि उसको श्रीमान छेउमा बसिरहेछ अरे, जुरुक्क उठेर चाहिँ के भनिछ अरे, तँलाई मैले प्रेम गरेको छैन अरे, तँलाई वर्षमा एउटा साडी ल्याइदिएको छ र बाइकमा घुमाइदिएको छ, मिठो मिठो खानेकुरो ल्याइदिएको छ, त्यसो भन्छ भन्थ्यो अरे. अनि साँच्चै नै हामी कसरी प्रेम गरेका छौँ अनि भन्नु अप्ठ्यारो छ. साँच्चै मैले पनि धेरै लामो समयदेखि प्रेम गर्दै आएको छु, तर मेरो श्रीमती चाहिँ म जुन चाहन्न त्यही चाहिँ ऊ चाहिँ चाहन्न भइरहेको हुन्छ. अब भनिन्छ मान्छेहरूको छोरा मान्छेले चाहिँ दिनमा चाहिँ 12,000 शब्द बोल्छ अरे होइन, छोरी मान्छेले चाहिँ 25,000 शब्द बोल्छ अरे. र अनि अब म चाहिँ अब दिनभरि काममा गएको हुन्छु अनि व्यस्त भएको हुन्छु, थाकेको हुन्छु, धेरै बोल्नु चाहिँ मन लाग्दैन, घर गएपछि आराम गर्नु मन लाग्छ, तर मेरो श्रीमती चाहिँ कुरिरहेको हुन्छ कतिखेर आएर बोलौँ भनेर. अनि जब उसँग बोल्दैन भन्दाखेरि ऊ चाहिँ रिसाउनु थाल्छ, अनि त्यहाँदेखि कस्तो होला दिनभरि अरू समय दिने, आफ्नो श्रीमतीलाई समय नदिने भनेर चाहिँ अनि रिसाउनु पुग्छन्. अनि साँच्चै नै म पनि कोहीलाई यसो लाग्छु, अब परमेश्वर पछाडि त आफ्नो परिवार हो, अनि मैले चाहिँ जब उसलाई समय दिन्छु अनि मिठो मिठो कुरा गरिदिन्छु ऊ खुसी हुन्छ, अनि गर्दा गर्दै एकछिन पछाडि त मासु पकाउँछु ल भन्न थाल्छ. साँच्चै नै परमेश्वरलाई महिमा भएको होस्. हुन्छ, धन्यवाद. साँच्ची नै अवश्य पनि यो एकदमै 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 बाइबलीय छ है. कहिलेकाहीँ हामीले आफ्नो श्रीमतीको कुरा नसुनिदिँदा होइन उनीहरूले चाहिँ प्रेम नगरिएको महसुस गर्छन् है. कहिलेकाहीँ हामीले आफ्नो श्रीमतीको कुरा सुनिदिँदा उनीहरूले प्रेम गरिएको महसुस गर्छन्, त्यसैले हामीले उनीहरूको कुरा सुनिदिनुपर्छ. हुन्छ, हामी ब्रेक अगाडि एउटा चार्टलाई हेर्नेछौँ. यो अघि मैले भनेको थिएँ तपाईँलाई याद छ, केही विद्वानहरूले अनुसन्धान गरेका थिए, अध्ययन गरेका थिए र उनीहरूले आवश्यकताहरू होइन औँल्याएका थिए. पुरुषले जब प्रेम गरिएको महसुस गर्छ भने उसले के उसको निम्ति के आवश्यक हुन्छ होइन प्रेम गरिएको महसुस गर्नको निम्ति, अथवा स्त्रीले प्रेम गरिएको महसुस गर्नको निम्ति उसको निम्ति के आवश्यकता आवश्यक हुन्छ भनेर वैज्ञानिकहरूले सूची तयार पारेका थिए. त्यो सूची यहाँ रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ. जस्तै जब यदि हामी कुनै महिलालाई होइन हामी प्रेम गर्छु भने हामी दर्शाउन चाहन्छौँ भने
उदाहरणको दिन हामी श्रीमतीहरूलाई महिला नभनौँ होइन श्रीमतीहरूलाई हामी प्रेम गर्छौँ भने हामी देखाउन चाहन्छौँ भने हामीले के कुराहरू गर्दाखेरि उनीहरूले प्रेम गरेको महसुस गर्छन्। जस्तै जब हामीले उनीहरूको वास्ता गरिदिन्छौँ होइन, अघि राहुलले भन्नुभएको थियो होइन, म चाहिँ के गर्छु बाटोमा हिँड्दाखेरि यदि मेरो श्रीमती गाडी आउने साइडतिर हिँडेको छैन उसलाई यतापट्टि राखेर म त्यो साइडमा हिँड्छु होइन, वास्ता गरिएको गर जब हामी वास्ता गर्छौँ भने उनीहरूले के गर्छन् प्रेम गरेको महसुस गर्छन्। जब हामीले उनीहरूको कुरा होइन उनीहरूलाई बुझिदिन्छौँ, अब त्यहाँ धेरै किसिमका स्थितिहरू हुन्छन् होइन एउटा स्त्रीको जीवनमा होइन धेरै प्रकारका कुराहरू हुन्छन् जसलाई चाहिँ बुझिदिँदाखेरि उनीहरूले के गर्छन् प्रेम गरिएको महसुस गर्छन्। त्यसैदेखि अब मेरो निम्ति चाहिँ मेरो श्रीमतीको भनौँ न एउटा मोल छ होइन, मेरो श्रीमती चाहिँ मेरो निम्ति बहुमूल्य हो भनेर सोच्दाखेरि उनीहरूले के गर्छन् प्रेम गरेको महसुस गर्छन्। त्यसपछि स्नेह भनिन्छ होइन, स्नेह भनेको पनि एउटा प्रेमकै अर्को शब्द हो। अब यसलाई कसरी व्याख्या गर्ने म पनि मैले अघि नै तपाईँहरूलाई थाहा छ तपाईँहरूलाई मैले एक एकजनालाई बोलाएर समय दिनुको कारण के हो थाहा छ, किनभने म पनि भर्खरै विवाहित होइन, म पनि भर्खरै 4 वर्ष हुँदैछ है मैले विवाह गरेको, म पनि सम्पूर्ण रूपमा मैले अनुभव आफ्नो अनुभवद्वारा मैले यो कुराहरू पढाइरहेको छुइनँ है, र विशेष गरी मैले पास्टर काल होइन जसले चाहिँ धेरै वर्षको अनुभवद्वारा र अध्ययनद्वारा उहाँले यो नोटहरू तयार पार्नुभएको छ, म त्यो नोटद्वारा पढाइरहेको छु, त्यसै कारण म पनि यो कुरामा एकदम अनभिज्ञ छु भनौँ न होइन, अनुभवी छैन, र म अनुभव लिनको लागि तपाईँहरूलाई मैले के गरेको थिएँ अगाडि बोलाएर होइन मैले तपाईँहरूलाई समय दिएको थिएँ। त्यसपछि मान्यता होइन, मेरो श्रीमतीको पनि कुनै एउटा मान्यता छ भनेर जब हामी प्रस्तुत गर्छौँ भने उनीहरूले के गर्छन् प्रेम गरिएको महसुस गर्छन्। अनि पुनः निश्चयता होइन, बारम्बार उनीहरूलाई निश्चयता गराउने होइन, म चाहिँ तिमीलाई प्रेम गर्छु भनेर होइन निश्चयता गराउँदाखेरि उनीहरूले के गर्छन् प्रेम गरिएको महसुस गर्छन्। त्यसै गरी अब पुरुषलाई होइन, अब यदि एउटा श्रीमतीले आफ्नो श्रीमानलाई प्रेम गर्छु भने उसले देखाउनुपर्छ भने अथवा बताउँछ भने कसरी बताउन सक्छ, जस्तै म सम्पूर्ण रूपमा होइन तपाईँमाथि भरोसा गर्छु, तपाईँले जे गर्नुहुन्छ त्यो कुरामा म के गर्छु सम्पूर्ण रूपमा भरोसा गर्छु, अनि स्वीकृत होइन तपाईँले भनेका कुराहरूमा म के हुन्छु म स्वीकृति दिन्छु अथवा म पनि त्योसँगै सम्मिलित हुन्छु होइन तपाईँको कुराहरूसँग के गर्छु सम्मिलित हुन्छु भन्दाखेरि एउटा श्रीमानले प्रेम गरिएको महसुस गर्छ। त्यस्तै कदर, यो प्रशंसा भन्ने शब्द दुई ठाउँमा प्रयोग भएको छ, यहाँ प्रशंसा वा कदर होइन यहाँ जुनसुकै शब्द पनि मिल्न सक्छ, त्यही भएर मैले दुईवटा शब्द राखेको छु। र कदर गरिदिँदा होइन आफ्नो श्रीमानले गरेको काममा होइन स्याबासी हुन्छ नि, स्याबासी भनिन्छ नि होइन, स्याबासी व्यक्त गर्दाखेरि श्रीमानले के गर्छ आफूले प्रेम गरिएको महसुस गर्छ। त्यस्तै अब प्रशंसा र आफ्नो श्रीमानलाई आदर गर्दाखेरि उसले प्रेम गरिएको महसुस गर्छ। मन्जुरी भन्छ होइन, मन्जुरी श्रीमानसँग हरेक कुरामा सहमत भइदिँदाखेरि श्रीमानले प्रेम गरेको आवश्यक महसुस गर्छ, र विशेष गरी एउटा श्रीमतीले श्रीमानलाई उत्साह दिँदाखेरि उसले सबैभन्दा धेरै होइन उत्साह दिँदाखेरि र भरोसा गर्दाखेरि उसले के गर्छ प्रेम गरिएको उसले महसुस गर्छ। हुन्छ, हामी ब्रेक गर्नेछौँ ठ्याक्कै 5 मिनटको मात्रै, अनि त्यसपछिको हामी 55 मिनटको कक्षा गर्नेछौँ। अहिलेको कक्षा त एकदम रमाइलो भएको थियो होइन, तपाईँहरू सबैजनाले पालै पालो आएर बोल्नुभएको थियो, तपाईँहरू हाँस्नु भएको थियो, तर अर्को कक्षा चाहिँ अब म सम्पूर्ण रूपमा नोटबाट होइन पास्टर कालले बताउनु भएका कुराहरूबाट म तपाईँलाई बताउनेछु, र लगभग 55 मिनटको कक्षा हुनेछ तपाईँहरूले एकदमै धैर्यपूर्वक के गर्नुपर्नेछ सुन्नुपर्नेछ। आमेन।